हेलो साथीहरु, आज म तपाईलाई भन्न गइरहेको छु तपाई एउटा भिडियोबाट कसरी 15,000 16,000 कमाउन सक्नुहुन्छ। मेरो एक्सपिरियन्समा छ। मैले मेरोमा सबभन्दा हाईएस्टमा एउटा भिडियोले मात्र $120 12 सेन्ट कमाएर दिएको छ। त्यो भनेको लगभग 16,000 भयो, 15,900 समथिङ भयो अहिलेको डलरको भाउको अनुसार। र तपाईले यसमा एउटा भिडियो बनाएर तपाईले कसरी 16,000 कमाउन सक्नुहुन्छ, त्यो भन्दा पनि बढी यदि तपाईले मेहनत गर्नुहुन्छ भने कस्तो कन्टेन्ट बनाउँदाखेरि तपाईले त्यति पैसा कमाउन सक्नुहुन्छ। मैले कसरी त्यो बनाए, कसरी त्यति मैले एउटा भिडियोबाट मैले पैसा कमाए, एउटा भिडियोबाट 16,000 समथिङ मैले कमाएको छु। त्यो तपाईले कसरी कमाउन सक्नुहुन्छ त्यसको बारेमा भन्न गएको। सिम्पली अब तपाईले म यहाँ YT स्टुडियो खोल्न गइरहेको छु। मेरो अर्निङ जुन रहेछ टप अर्निङ कन्टेन्ट रहेको, सिम्पली यसमा ट्याप गर्छु। यसमा ट्याप गरिदिए र सिम्पली यसमा रहेको छ 1 नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ एउटा भिडियोले यहाँ जुन रहेको छ बेस्ट इंग्लिश टु नेपाली। सिम्पली यसमा ट्याप गर्छु र यसमा हेर्न सक्नुहुन्छ जुन रहेको छ तपाई यहाँ रिफ्रेसिङ भइसक्यो। कस्तो तपाईले कन्टेन्ट बनाउँदाखेरि तपाईले बढी कमाइन्छ, स्पेशली तपाईले एपको भिडियो बनाउँदाखेरि बढी, तपाईले कुनै एन्ड्रोइड एप या कुनै एपको छ त्यसमा बनाउँदाखेरि तपाईले बढी पैसा अर्निङ दिने। सिम्पली हेर्न सक्नुहुन्छ दिस भिडियो हेज गोटेन 28,243 भ्यूज आएको छ अहिलेसम्म। मैले पब्लिस गर्दाखेरि 28,200 समथिङ आएको छ। र यसमा सिम्पली अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ एउटा एस्टिमेट रेभेन्यू यहाँ हेर्न सक्नुहुन्छ। सिम्पली यसमा ट्याप गर्छु $120.12 सेन्ट रहेको सिन्स पब्लिस रहेको छ। यहाँ लाइफ टाइममै म गरिदिन्छु। सिम्पली यसमा ट्याप गर्छु, यसमा ट्याप गरिदिए लाइफ टाइम। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ लाइफ टाइममा 120.12 रहेको छ डलर या US डलर। यसलाई कन्भर्ट गर्दाखेरि तपाईँ कति हुनेछ यहाँ हेर्न सक्नुहुन्छ तपाईले। सिम्पली हाम्रो पात्रमा जान्छ जुन अहिले रहेछ हाम्रो पात्रमा, यहाँ हाम्रो पात्रको सिम्पली यसमा गए त्यसपछि हेर्न सक्नुहुन्छ अहिले यहाँ फरेन सेक्सनमा रहेछ फरेन एक्सचेन्ज। सिम्पली यसमा ट्याप गर्दै रिफ्रेस हेर्न सक्नुहुन्छ यहाँ यो आजको रहेछ अपडेट टुडे। त्यसपछि हेर्नुहोस् $120 अलरेडी मैले गरेको थिएँ, त्यो पनि यहाँ $120 12 लाई मैले छोडिदिएँ। यहाँ 15,910 रुपियाँ एउटा भिडियोबाट तपाईले कमाउन सक्नुहुन्छ। र 12 जोडेर तपाईले 15 रुपियाँ जस्तै हुन्छ। त भनौँ न 15,920 रुपियाँ जोडौँ न, त्यसरी आउँछ। र एउटै भिडियोबाट तपाईले समथिङ 16,000 कमाउन सक्नुहुन्छ। कस्तो भिडियो बनाउँदाखेरि तपाईले यति कमाउन सक्नुहुन्छ त त्यो तपाईले एपवाला भिडियो बनाउनु, अनि तपाईको यदि तपाईको मोनेटाइज भइसकेछ भने एपवाला भिडियोबाट तपाईले धेरै अर्निङ गर्न सक्नुहुन्छ। एपको रिभ्यू गर्नु, एपको त्यो सबभन्दा कमै भ्यूज आए पनि तपाईले देख्न सक्नुहुन्छ, कमै भ्यूज आए पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ धेरै। जस्तै अर्को म एनालिटिकमा देखाउँछु। सिम्पली यहाँ हेर्न सक्नुहुन्छ एउटा मेरो 68,000 भ्यूज आएको छ, त्यही पनि त्यसमा अर्निङ हेर्न सक्नुहुन्छ धेरै कम छ। सिम्पली यहाँ YouTube स्टुडियोमा गए त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ र अब यहाँ हेर्न सक्नुहुन्छ बाहिर। सिम्पली यसमा क्लिक गर्नु, तपाईले यसमा क्लिक गरिसके मोस्ट भ्यू रहेको छ। सिम्पली यसमा क्लिक गर्छु, यहाँ यसमा क्लिक गरिदिए त्यसपछि हेर्न सक्नुहुन्छ तपाईले यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा बढी यहाँ 77,000 वाला यो भ्यूज आएको छ। यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा बढी यो च्यानल, मतलब कि यो च्यानल मेरो च्यानलमै सबभन्दा बढी 1 GB डाटा फ्री एनसेल एप युज गर्दाखेरि 1 साल पहिला नै हालेको छु। यहाँ 77,000 यहाँ भ्यूज आएको छ। यहाँ हेर्नुहोस् 77,000 यहाँ हेर्न सक्नुहुन्छ। यसमा 77,000 धेरै भयो, हेर्नु सक्नुहुन्छ तपाईले 77,000 यहाँ भ्यूज आएको छ। र यसमा भ्यू मोरमा क्लिक गर्छु, यो 5 मिनटको भिडियो रहेछ। सिम्पली यसमा क्लिक गरे यहाँ भ्यू मोरमा हेर्न सक्नुहुन्छ तपाईले। यहाँ टोटल यसको अर्निङ कति रहेको छ हेर्न सक्नुहुन्छ। रेभेन्यू सेक्सनमा जान्छु, यहाँ हेर्नु 77,000 भ्यूज मात्र आएको छ, मतलब सरी 77,000 भ्यूज आएको छ। तर यसको अर्निङ टोटल हेर्न सक्नुहुन्छ, एस्टिमेट रेभेन्यू हेर्न सक्नुहुन्छ। यहाँ यसमा लाइफ टाइम मैले गरिदिएँ, हेर्नुहोस् लाइफ टाइम गरिदिएँ मैले यहाँ $49.83 भनौँ न $50 लगभग आएको छ यसमा 77,000 मा। र त्यो भिडियो मैले जुन देखाएको थियो त्यसमा $120 वाला, त्यसमा 28,000 भ्यूज आएको छ। त्यही पनि त्यसमा त्यति कमाइदिएको छ, यसमा त्यति आएको छ त्यही पनि यसमा कम। किनभने तपाईले एप रिभ्यू गर्नलाई अनि त्यसपछि तपाईले मात्र अर्निङ बढी गर्न सक्नुहुन्छ। तपाईले यसरी कमाउन सक्नुहुन्छ। कसरी त तपाईले मैले यहाँ डिटेलमा भनिदिएँ कसरी बनाउँदाखेरि तपाईले कति कमाउन सक्नुहुन्छ। यसरी मैले एउटा भिडियोबाट कमाएको छु यति पैसा, र तपाईले यसरी पनि कमाउन सक्नुहुन्छ। आई होप कि तपाईलाई भिडियो मन पर्यो। भिडियोलाई लाइक गर्न, च्यानललाई सब्स्क्राइब साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्यांक यू सो मच, धन्यवाद।